नमस्ते आई एम ब्याक विथ अनदर न्यू प्रोडक्ट रिभ्यू भिडियो। सो आजको भिडियोमा चाहिँ मैले मेड इन नेपाल साङ्ग्रिलाको प्रिन्टेड टी सर्टको रिभ्यू चाहिँ दिन गइरहेको छु। सो लेट्स स्टार्ट इट। सो यसलाई अब खोलेर हेरौँ है। सो अब एउटा कुरा म भन्न चाहन्छु है, आजको तपाईँको प्रिन्टेड टी सर्ट त मैले भनिहालेँ अनि सुरुमा, तर प्रिन्टेड टी सर्टमा पनि हाम्रो टु टाइप्स अफ है प्रिन्टेड टी सर्टको चाहिँ छ होइन। एउटा योवाला चाहिँ तपाईँको हाम्रो नेपालको चाहिँ कल्चर रिलिजियसलाई रिप्रेजेन्ट गर्ने हो। योवाला चाहिँ तपाईँको नर्मली प्रिन्टेडवाला टी सर्ट हो। फर्स्टमा चाहिँ योवाला खोलेर हेरौँ है तपाईँको। यसको पनि तपाईँलाई म है अनबाई देखाइदिन्छु कि कस्तो छ भनेर। सो हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको मरुन कलरमा हो होइन, तपाईँको हेर्न सक्नुहुन्छ है। त्यसो अगाडि पनि मिलाइदिन्छु। हेर्न सक्नुहुन्छ साङ्ग्रिला भनेर लेखाएको छ, लोगो पनि छ तल। अनि 100% कटन र मेड इन नेपाल। यो चाहिँ तपाईँको डार्क ग्रिनमा छ है, तपाईँको हेर्न सक्नुहुन्छ होइन यो टी सर्ट चाहिँ। सो के प्रिन्ट गरेको छु यो तपाईँलाई म देखाउनेवाला छु। यो चाहिँ ब्ल्याक भयो है, ब्ल्याक कलरको यो छ। सो अब तपाईँलाई चाहिँ है यो तपाईँको टी सर्ट अब मेड इन नेपाल त हो नै, यो तपाईँको 100% कटन पनि हो। अनि तपाईँको चाहिँ यसलाई म यसो खोलेर पनि देखाउँछु है। तपाईँको यो चाहिँ तपाईँको तपाईँले हेर्न सक्नुहुन्छ है, तपाईँको नेपाल भनेर तपाईँको चाहिँ लेखा पनि छ। अनि तपाईँको ठ्याक्क बिचमा चाहिँ नेपालको चाहिँ फ्ल्याग पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यो टी सर्ट तपाईँको अब यहाँको मान्छेले त अब लगाउनु नै हुन्छ, त्यो मात्र नभएर चाहिँ अब जुन बाहिरबाट टुरिस्टहरू चाहिँ नेपाल भिजिट गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ एज अ गिफ्ट पनि एज अ चाहिँ तपाईँको चाहिँ अब टोकन अफ लभ भनेर पनि तपाईँको चिनोलाई सम्झेर पनि तपाईँको चाहिँ है उहाँहरूले टुरिस्टहरूले चाहिँ है आफ्नो कन्ट्री जाने बेला चाहिँ यो टी सर्टहरूले चाहिँ है लगाउनु पनि हुन्छ र लिएर पनि जानुहुन्छ है। त्यो त तपाईँले हेरिसक्नु भएको छ गाइज होइन। सो मैले चाहिँ अब यसको अर्को चाहिँ तपाईँको यो कलरमा चाहिँ के कस्तो प्रिन्ट रहेछ तपाईँलाई म देखाउन गइरहेको छु होइन। तपाईँले हेर्न सक्नुहुन्छ है, यहाँ खोलिसकेको छु। यो चाहिँ यो मलाई अलिक मन पऱ्यो तपाईँको जुन प्रिन्ट हानेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँ नेपाल भनेर लेखेको छ। अनि त्यसको माथि तपाईँको चाहिँ होइन जुन काठमाडौँमा चाहिँ तपाईँको अब धेरै टेम्पलहरू छ, भक्तपुर तपाईँको अनि पाटन अनि तपाईँको चाहिँ काठमाडौँ अनि त्यसपछि काठमाडौँ दरबार स्क्वायर अनि स्वयम्भू पनि तपाईँले देख्न सक्नुहुन्छ। यो टेम्पलहरूलाई लिएर तपाईँ काठमाडौँ नेपाल भनेर चाहिँ यो प्रिन्ट गरेको छ होइन। यो मलाई चाहिँ एकदम मन पऱ्यो है यो वाला चाहिँ टी सर्ट चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ अगाडि पछाडि। अनि यसको यही प्रिन्टेडमा चाहिँ तपाईँको अब यो ब्ल्याक कलरकोमा हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको यहाँ चाहिँ गौतम बुद्धको तपाईँको प्रिन्ट हानेको छ है। त्यो ठ्याक्क फेस चाहिँ कस्तो राम्रो तरिकाले प्रिन्ट हानेको रहेछ यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसको अगाडि र पछाडि। सो अब यो टी सर्टको तपाईँले अब कुरा गर्नु मैले भन्न पर्ने चाहिँ तपाईँको यो टी सर्ट चाहिँ त्यस्तो तपाईँको बाक्लो पनि छैन होइन। तपाईँले यस्तो मैले छोपेर फिल गर्दा पनि तपाईँको अलिक नरम छ, त्यस्तो नरम छ। तपाईँले पनि समरमा पनि लगाउन यो मिल्छ। यो त हाम्रो तपाईँको प्रिन्टेड टी सर्टको जब कुरा भयो होइन। अब अर्को हामीसँग चाहिँ एउटा प्रिन्टेड टी सर्ट छ होइन, तपाईँको नर्मली तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई पनि म तपाईँले खोलेर चाहिँ होइन अगाडि पछाडि सब म तपाईँलाई देखाउँछु। यसको पनि तपाईँको दुईवटा रहेछ है, तपाईँको ब्ल्याकमै रहेछ है यो पनि तपाईँको। सो यसमा चाहिँ तपाईँको कुरा गर्नु पऱ्यो चाहिँ तपाईँको प्रिन्ट आउट तपाईँले पनि हेर्न सक्नुहुन्छ है। तपाईँको प्रिन्ट आउट हेर्नु चाहिँ तपाईँको चाहिँ ऱ्यान्डम नर्मल प्रिन्ट हो तपाईँको है, जुन चाहिँ अब आजभोलिको जुन होइन युथहरूले लगाउने त्यस्तो टाइपको चाहिँ प्रिन्ट यसमा गरेको छ। यो पनि तपाईँलाई म देखाइदिन्छु। योवाला चाहिँ तपाईँको अलिक कलरफुल प्रिन्ट आउट रहेछ है तपाईँको यो टी सर्टमा चाहिँ प्रिन्ट गरेको रेड कलरमा। अरूहरू चाहिँ तपाईँको वाइटमा चाहिँ यो चाहिँ अलिक कलरफुल रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ है प्रिन्ट। सो अब यो टी सर्टको तपाईँ जुन टी सर्ट जुन म तपाईँलाई यो दुईवटा देखाएँ, त्यसपछि यो तिनवटा टी सर्ट यो तपाईँहरूलाई देखाएँ। यो टी सर्ट चाहिँ तपाईँको प्राइसको कुरा गर्ने बेला चाहिँ यतिको तपाईँको प्राइस रेन्जमा चाहिँ यतिको क्वालिटीमा पनि एकदम बेस्ट चाहिँ मलाई लाग्यो। अब यसको प्राइसको कुरा चाहिँ तपाईँले यो टी सर्टहरू चाहिँ तपाईँले अन्डर 500मा चाहिँ तपाईँलाई चाहिँ एभाइलेबल छ होइन। तपाईँको यो टी सर्ट चाहिँ तपाईँले साङ्ग्रिलाको आउटलेटमा गएर पनि पर्चेस गर्न सक्नुहुन्छ। त्यहाँ मात्र नभएर यो टी सर्ट चाहिँ तपाईँहरूले है हाम्रो सुलभ सपिङमा पनि एभाइलेबल छ होइन। लिङ्क इन द डिस्क्रिप्सन, तपाईँले गएर त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको 100% कटन त हो। अनि तपाईँको मेन कुरा हामीले चाहिँ ख्याल गर्नु भनेको यो चाहिँ तपाईँको मेड इन नेपाल टी सर्ट हो होइन, नेपालमै बनेको चाहिँ यो टी सर्टहरू हो होइन। अब यो टी सर्टहरूको कुरा गर्नु परेमा चाहिँ अब यसको रेटिङको बारेमा म भन्नु परेमा चाहिँ म यो टी सर्टहरूलाई चाहिँ 5 आउट अफ 4 चाहिँ मैले यसलाई रेटिङ दिन्छु होइन।
सो आजको भिडियोमा यति नै होइन, तपाईँले चाहिँ टी सर्टहरू हेरिसक्नुभयो होला होइन। अब अर्को भिडियोमा चाहिँ अब अर्को एउटा नयाँ प्रोडक्टको रिभ्यू चाहिँ लिएर आउने वाला छु होइन। अनि तपाईँको भनिराखेको छु भिडियोमा चाहिँ होइन, लास्टमा चाहिँ यदि तपाईँहरूलाई कुनै प्रोडक्टको रिभ्यू चाहिएको छ, अनबक्सिङ चाहिएको छ, तपाईँले अलिक बुझ्न खोज्नुभयो तपाईँले भने तपाईँको प्रोडक्टको नाम चाहिँ हाम्रो तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। यो तपाईँले भिडियोलाई अगाडि सेयर पनि गरिदिनु होला। सो यति नै होइन, मिटिङ नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो टिल द्याट स्टे सेफ।